म यो दुःख कसरी व्यक्त गरौँ। आज पनि नेपाल पराजित हुन पुगेको छ। म दोष अरू कसैलाई दिन्न। लोकेश भाइ, लोकेश दाइ, तिमीलाई म टेस्ट क्याप्टेन, ओडिआई क्याप्टेन बनाइदिन्छु। तिमी त्यहाँ गएर खेल। यस्तो प्रदर्शन गरेर हुन्छ यार। 2 ओभर त तिमीले त्यतिकै खाछौ यार। यस्तो गरेर खेल बन्छ। 6 ओभरको गेम छ। 6 ओभरमा पनि 2 ओभरमा तिमीले 10 रन ल्याउँछौ। यस्तो गरेर हुँदैन नि, गेम चल्दैन नि। सन्दीप जोरालाई सेल्युट छ, एकदम राम्रो। हाफ सेन्चुरी हानेका थिए। अनि राशिद खानलाई पनि एकदम सेल्युट छ। 4 विकेट लगेका थिए, ह्याट्रिक सम्मत हानेका थिए। ब्याटिङ पनि एकदम राम्रो प्रदर्शन गरेका थिए। तर आजको गेम हार्नुको मुख्य दोष चाहिँ मैले लोकेश बमलाई जो दिन्छु है। आदिल आलमलाई पनि अलिकति भन्न चाहन्छु, भएन, यो खेल भएन नि। पावर हिटर हो यार, पावर जेनरेटर हो भन्ने कुरा सुन्दै थिएँ। तर तिम्रो यो प्रदर्शन मैले चित्त बुझ्दो लागेन। तर केही छैन, आजको गेम अफगानिस्तानसँग हारियो, डोन्ट वरी गाइज। तर अर्को गेम राम्रो गर्नु नि, चिन्ता नल्याऊ। राम्रो गर्दै जानु गाइज, होइन? राम्रो गर्नुपर्छ, नत्र यस्तै तालो भनेपछि हुँदैन क्या। गेममा राम्रो गर्नुपर्छ। सो राम्रो गर्नु सबैले। अब CWC लिग 2 मा पनि लगातार 4 गेम हारेर नेपाल मेन टिम आइसक्यो। हङकङ सिक्सेसमा पनि एउटा गेम हारियो, फर्स्ट गेम फर्स्ट इनिङ हारियो। केही छैन, राम्रो गर्दै जानु अरूमा पनि, मैले त्यही भन्न चाहन्छु। अब अरूको गेमको लागि बेस्ट अफ लक चाहिँ भन्न चाहेँ मैले।